एउटा कन्स्टिट्युसन भित्रबाट के कस्तो हुन सक्छ भनेर आज हामी अल पार्टी नै भए पनि यहाँ तीनटा पार्टी चाहिँ हामी समावेश भएका छौँ, तर पार्टीको बेसिसमा गरेको होइन, पोलिटिकल पार्टी भएर होइन, तर एउटा जेनरल पिपल भएर नै आज हामीले चाहिँ एउटा साङ्गठनिक रूपमा हाम्रो माटोको लागि चाहिँ के कति गर्न सक्छौँ, कसरी के प्रावधानहरू छ भनेर हाम्रो विशेष गरी दीपक भारती सर जो एकजना एक्सपर्टिज हुनुहुन्छ कन्स्टिट्युसनको, अनि उहाँकै धेरै लेखाजोखा चाहिँ हामीले धेरै अघिदेखि अध्ययन पनि गर्दैथ्यौँ, पढ्दै पनि थियौँ, अनि उहाँसँग सम्पर्क पनि थियो। मलाई त विशेष गरी सुमिति मुक्ति मोर्चाका अध्यक्ष भाइ दीपक के अरे हाम्रो विकास भाइले उहाँसँग परिचय गराइदिनु भएको एक डेढ वर्ष भयो, अनि उहाँसँग हामी रेगुलर सम्पर्कमै थियौँ। र आज चाहिँ हिजो आरबी सरहरू पनि कालिम्पोङ आउनु भएको रहेछ, अनि हिजो सरसल्लाह गरिवरि आज हामी सबैजना बसेर एउटा इन्डिपेन्डेन्ट एउटा तरिकाले कुनै पनि पोलिटिकल पार्टीको नाम नलिकन गर्दा हामी व्यक्तिगत तौरले पनि हामी उपस्थित भएर हाम्रो जमिनको लेखाजोखा गरौँ, हाम्रो इतिहासले के भन्छ, हाम्रो भूमिले के भन्छ, अनि हामीले कसरी न्याय पाउनुपर्ने भारतमा भन्ने विषयलाई चाहिँ आज विस्तृत रूपमा चर्चा। अनि हाम्रो दीपक भारती सर जो आज म गोर्खा जातिकै निम्ति एउटा युग पुरुषको नै म संज्ञा दिन्छु उहाँलाई, उहाँले जति पनि जीवन नै अर्पेर जुन चाहिँ सङ्घर्ष गर्नुभएको छ त्यसको प्रतिफल चाहिँ सायद हामी पाएर जाँदैछौँ, हामीले त्यसको उपभोग गर्नेछौँ, आउने भावी पिँढीले पनि गर्नेछ। र हामीले हाम्रो सङ्घर्षमा कहाँ कहाँ चुक्यौँ, कहाँ कहाँ कसरी जानुपर्ने, के गर्नुपर्ने भन्ने कुराहरू चाहिँ धेरै कुराहरू यस अध्ययन गर्नुभएकोले उहाँले नै अहिले तपाईँहरूलाई विस्तृत रूपमा बताउनु हुनेछ। हामीले चाहिँ एउटा आयोजन गरिदिउँ, यो जुन चाहिँ कार्यक्रम छ यो कार्यक्रम आयोजन गरेर यो कन्टिन्युटी हुन्छ, यो कन्टिन्यू हुन्छ, यो यसको कन्टिन्युटी रहनेछ, फेरि पछि दोस्रो पनि योभन्दा वृहत हुनेछ, अझै धेरै सायद अन्य दलहरू पनि सायद आउनु सक्ला, अनि अझै बढेर पनि जान सक्छ, अनि महानुभावहरू पनि सोसियल अर्गनाइजेसनका संस्थाहरूका हेडहरू पनि अझै बढी सायद जम्मा हुन सक्छौँ होला भन्ने लागेको छ। यस कारण तपाईँहरूलाई प्रेसलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले दुःख गरेर आइदिनु भयो, अनि तपाईँहरूले दिनभरि नै समय दिनुभयो हामीलाई, त्यसको निम्ति चाहिँ हामी यो गोर्खाको तर्फबाट कुनै पार्टीको तर्फबाट नि तर गोर्खाको एउटा सिटिजन अफ गोर्खाल्यान्डको नाताले गोर्खाको सन्तानको नाताले तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जय गोर्खा। आज नि विशेष गरी भाजपाको निकटको दलहरू यहाँनिर हुनुहुन्थ्यो, त्यसमा गोरामुमो थिएन, गोरामुमोलाई बोलाउनु भयो होइन, गोरामुमोसँग हिजो बात भयो, गोरामुमोको चाहिँ मैले सुनेको उहाँको अध्यक्षसँग मेरो बात भयो एक मिनट बत्तिस सेकेन्ड बात भयो हिजो, अनि उहाँलाई खबर गरेको थिएँ, अनि उहाँसँग बात हुँदाखेरि चाहिँ उहाँको सायद कोही बित्नु भयो होला, उहाँ इमर्जेन्सी परेर बाहिर जानुभएको छ, मिरिक जानुभएको छ, अनि उहाँले भन्दाखेरि चाहिँ तपाईँले गर्नुहोस् न दाजु म साथमा छु, अनि बेलुका चाहिँ के हुन्छ डिस्कसनमा मलाई बताइदिनुहोस् भनेर उहाँले मोटामोटी मलाई कन्सेन्ट दिनुभएको छ, र मैले आज यसरी बोल्दैछु। किन भाजपा निकटको दलहरूको मात्रै, अन्य दलहरू चाहिँ यो त हाम्रो सुरुवात हो, सुरुवातै गर्दा किन अन्य भन्ने त कुरा आएन, यो त बिस्तारै अब यो बढ्दै जान्छ, को कोलाई चासो बढ्दै जान्छ, हाम्रो काम गराइ ठिक छ कि छैन त्यो पनि त हेर्ला सबैले, त्यो जज गर्दै जाला नि। तपाईँहरू त अलरेडी भाजपासित गठबन्धनमा पनि हुनुहुन्छ होइन, अहिले आएर फेरि भन्दैमा हामी चुप लागेर बस्यौँ भने त दिँदैन, नानी रुएन भने आमाले दुध पनि खुवाउँदैन, आमाले पनि जन्म दिने आमाले पनि, अन्त हामीले त रुने जग्गा त बनाउनु पऱ्यो नि, कराउने जग्गा बनाउनु, भाजपालाई प्रेसर गर्नु पर्छ, यस 100% प्रेसर भन्दा पनि हामीले हाम्रो दस्तावेज ठिक गरेर लग्यौँ भने आजसम्म यत्रो वर्ष सङ्घर्ष गर्दा हाम्रो दस्तावेजहरू ठिक नभएर चाहिँ सायद हामी लक्ष्यमा नपुगेको हो कि भन्ने लागेर चाहिँ हामीले दस्तावेजहरू ठिक गरेर हामी सठिक पदमा जानुपर्छ भन्ने हाम्रो अभिप्राय हो। भाजपाले त यो मुद्दा अगाडि नै मेनिफेस्टोमा हालिसकेको छ, भाजपालाई जोड दिनुपर्नेमा फेरि तपाईँहरू अलगै यो होइन, अलगै त कुरै छैन, अलगै त कसरी कुरा आएर भाइ, हामी त जुन चाहिँ यो हाम्रो साङ्गठनिक तौरले यो बढेर जाँदैछ यसले चाहिँ कसलाई प्रेसर हुन्छ, बङ्गाललाई त होइन नि, यो त दिल्लीलाई निष्कर्ष अहिले निस्किँदैन, यो टाइम लाग्छ समय लाग्छ, यो त हाम्रो आधारशिला बनिनुपर्छ, तल आधार बनिँदै जान्छ, यो खास चर्चा कन्स्टिट्युसनमा के प्रोभिजन छ, कहाँ कहाँ हामी बिरेका छौँ, हाम्रो जग्गा के हो, हाम्रो जग्गाको स्टेटस के छ, त्यो विषयलाई विस्तृत छलफल भयो, भनेको कन्स्टिट्युसनमा गोर्खाल्यान्ड बाहेकको अरू विकल्पहरूमा विकल्पको कुरै छैन नि भाइ, हामी त विकल्प मान्ने पार्टी हो र विकल्प मान्नेहरू त ऊ तल बङ्गालतिर कुदे नि, हामी त विकल्प पार्टी नै होइन, हामी त कन्स्टिट्युसनबाट गोर्खाले कसरी न्याय पाउँछ त्यस खोज्दैछौँ। तपाईँहरू भाजपासित गठबन्धनमा हुनुहुन्छ, त्रिपक्षीय वार्ताको लागि पत्र पनि आउने भनेको थियो 12 तारिक सितम्बरमै, अहिलेसम्म पनि आएन, अब त्यो मिटिङ त्यो मिटिङमा सुमेति मुक्ति मोर्चा र गोरानी मोर्चा गएन, हामी गएको थिएनौँ त्यति बेला,
त्यसले गर्दा चाहिँ के मिटिङमा भयो त्यो चाहिँ एमपीसँग उहाँले मलाई बताउनु भएको थियो, राम्रो मिटिङ भएको छ आउनेवाला छ भनेर त तपाईँले जे सुनेको मैले पनि त्यो मात्रै सुनेको, म आफै होम मिनिस्टरमा गएको भए चाहिँ तपाईँलाई म जवाब दिनु सक्थेँ। तर उहाँहरूले त आउँछ भनेको थियो, अहिलेसम्म आएन, तपाईँहरूले सोध्नु भएन किन? त्यो उहाँहरूलाई नै सोध्नुपर्छ। हामीले मैले अस्ति नै बोलिसकेको छु, उहाँले अस्ति मलाई प्रश्न राख्नु भएको थियो, कहीँ कुरा त भयो होला नि, अरू पार्टीसँग तपाईँहरूसँग जोगाजोग भएन भने उहाँसँग त सर जोगाजोग भयो होला यो विषय लिएर? होइन, कुरा राम्रो भएको थियो, झट्टै बोलाउने कुरा छ भनेर त त्यो पक्का हामीले सुनेको थियो। पछि त तपाईँलाईको टिभीमा अस्ति आयो, हामीले त सिलगढीमा अल पार्टी जति पनि भाजपासँग के अरे संलग्न छ सबैको मिटिङ गरेको हो नि त। त्यो मिटिङ गर्दाखेरि सबै कुरो एमपी पनि थियो, ब्रिफिङ भयो, सबै राम्रो छ, बोलाउनेवाला छ भने अब के अब्लिगेसनहरू होला, के असुविधा होला, तर हामीले बिसाएर त बस्नु भएन नि त। हामीलाई दिल्लीले बोलाउँला भनेर चाहिँ पर्खेर बस्ने, हामी के सङ्घर्ष नगर्ने? हामी यो सबै कुरो त कहाँ तपाईँलाई यो एउटा तपाईँहरूले कुरा बुझ्नुभएन साहित्य रिपोर्टर दाजुभाइले कि यो एउटा सेपरेसन फ्रम बङ्गालको यो एउटा प्रोसेस चल्दैछ, भाजपाले गरेन र भाजपालाई हामीले प्रेसराइज गर्नुपर्छ भन्ने पनि होइन। भाजपाले जे जति गर्नुहुँदैछ राम्रै छ, हामी एकदमै उहाँहरूको सपोर्टमै छौँ, भाजपासँग हाम्रो के अरे त्रिभान्धित केही भएको छैन। तर यो चाहिँ के हो भनेदेखि चाहिँ हामीले एउटा बौद्धिक क्लास सेपरेसन फ्रम बङ्गालको एउटा कन्स्टिट्युसनली संविधानले कति के कसो हुन्छ संविधानको आधारमा हामी अगाडि बढ्दाखेरि त्यस सम्बन्धी एउटा बौद्धिक क्लास हो, जुन बौद्धिक क्लास चाहिँ यहाँनिर हाम्रो कन्स्टिट्युसनली के अरे त्यसलाई देखरेख गर्ने या एक्सपोर्ट भनौँ है यो लाइनको हाम्रो दीपक भारती सर हुनुहुन्छ, उहाँको आज बौद्धिक क्लास थियो, त्यो हामीले एटेन्ड गरेको। यसमा कुनै पोलिटिकल मिटिङ पनि होइन, यसमा कोही नराम्रो हुने पनि छैन, एउटा साझा इस्यु भएको कारणले हामीले यसलाई माने यसमा सबै पोलिटिकल पार्टीहरू एनजिओ सबै सबैलाई सम्मिलित बनाउँदै हामी अगाडि बढ्ने कन्स्टिट्युसनली अगाडि फाइट गर्ने पक्षमा छौँ। यदि अब डिफेन्स अब भोलिको दिनमा भाजपाले गरेन होइन, भाजपाले रङ गर्यो भने भन्ने होइन, हामी प्रिपेरेसन चाहिँ हुनु पऱ्यो, स्यालको शिकारमा बाघको हतियार चाहिँ बनाउनु पऱ्यो है। भाजपाले गरिरहेछ नि, हामी देखिरहेछ नि, त्यही कारण साइलेन्स छौँ, त्यो त केही छैन नि। अन्त यसमा अब आज जे जसो क्लास छ त्यो सम्बन्धी यो माटोको सम्बन्धी के अरे बङ्गालबाट कसरी छुट्याउने त्यस विषयमा सम्पूर्ण अब त्यसलाई प्रोसेसलाई वृत्तान्त रूपमा बताइदिनुहुन्छ सरले, यसमा तपाईँहरूले अब यो नसोच्ने कि पोलिटिकल मिटिङ पनि होइन, हामी त्यसलाई डिस्क्रिप्सन माने विवरण दिइबस्नु पनि सक्दैनौँ, क्षमा चाहन्छौँ, सरलाई सोध्नु, सरले बताइदिनुहुन्छ यो सम्बन्धी। यो आजको मिटिङमा नि तपाईँ एउटा एक्सपर्टको रूपमा हुनुहुन्थ्यो, यो भाजपासित गठबन्धनमा भएको दलहरू पनि यहाँनिर थिए होइन, उनीहरूलाई तपाईँले दिएको ठोस सुझाउ चाहिँ थियो छोटोमा? मेरो आफ्नो सुझाउ भन्ने पार्टीलाई केही पनि छैन, मेरो विचार मेरो मन्तव्य चाहिँ छ कुनै पनि पोलिटिकल पार्टीले आफ्नो पोलिटिकल प्रोग्राम स्वतन्त्र रूपले गर्नु सक्छ, त्यसमा म हस्तक्षेप गर्दिनँ। उहाँहरू एक एकवटा पोलिटिकल पार्टी उहाँहरू मात्रै किन र दार्जिलिङमा हुने यो मुद्दासँग सम्बन्धित जति पनि पोलिटिकल पार्टीहरू छन् उनीहरू आफ्नो कार्यक्षेत्रमा स्वतन्त्र छन्, र कसरी स्वतन्त्र भन्दाखेरि भारतीय संविधानको 7 अनुसूचीमा व्यक्त गरिएको सेन्ट्रल लिस्ट, स्टेट लिस्ट, कन्करेन्ट लिस्ट भन्ने जुन चाहिँ प्रावधानहरू छ त्यसको अन्तर्गत जतिवटा सुख सुविधाको वर्णन गरिएको छ त्यो सुख सुविधाबाट जनता वञ्चित भयो भने प्रत्येक पोलिटिकल पार्टीले आफ्नो प्लेटफर्मबाट सरकारलाई दबाउ दिने अथवा बुझाउने काम गर्नु पर्यो, अनि यदि त्यसको लागि नयाँ लेजिस्लेसन ल्याउनु पर्छ भने पनि त्यस विषयमा उनीहरूले आफ्नो चेष्टा चलाउनु पर्यो, अनि कुनै संवैधानिक प्रावधानलाई अलिकति फेरबदल गर्नुपर्छ कि भने पनि त्यो उहाँहरू त्यसमा स्वतन्त्र हुनुहुन्छ। पोलिटिकल पार्टीको आफ्नो आइडियोलोजी अनुसार आफ्नो प्रोग्राम अनुसार उनीहरू कार्य गर्नु सबै स्वतन्त्र छन्। होइन, तपाईँले चाहिँ अलग राज्यको लागि यो यो संवैधानिक प्रक्रिया भएर जानुपर्छ भन्ने सुझाव राख्नुभयो कि अलग राज्यको विकल्पको सुझाव राख्नु? अलग राज्यको विकल्प भन्ने पक्षमा म छुइनँ। जस्तो प्रकारले भारतमा राज्यहरू निर्माण भएको बेलामा निर्माण प्रक्रियामा हाम्रो क्षेत्र सामेल हुन सकेन, कतिवटा कुरा अस्पष्ट राखिएको छ। मैले अघि पनि भने द फेट अफ दार्जिलिङ इज लेफ्ट इन्टेस्टेड, यो अनिर्णित छ। जसरी कुनै एउटा परिवारमा बाबुले आफ्नो छोराछोरीको लागि एउटा विल पेपर तयारी गरेर राख्छ,
त्यसकै आधारमा छोराछोरी सहुलियतहरू पाउने गर्छन्, स्वामित्व पाउँछन्। र यो दार्जिलिङको विषयले यत्रो लामो समयसम्ममा मैले भन्नु खोजेको कुरा चाहिँ हो, कन्स्टिट्युसनल स्टेजेसमा, स्टेजेस अफ डेभलपमेन्ट कसरी बढेर आयो कन्स्टिट्युसन, त्यो प्रत्येकमा नै दार्जिलिङको पक्षबाट दार्जिलिङको मर्म बुझेर दार्जिलिङको इच्छा वा स्वार्थलाई व्यक्त गर्ने कुनै आधार पनि बनिएन, त्यस दिशामा देखेन पनि। अब अहिले मेरो यो कुरामा बङ्गाल सरकार भनिन्छ वा केन्द्र सरकार भनिन्छ, हाम्रो गलत धारणा छ। बङ्गाल सरकार भनेपछि कन्स्टिट्युसनले बङ्गाल सरकार स्टेट गभर्मेन्ट कसरी बताएको छ, परिभाषित गरेको छ, त्यो हामीले बुझ्नुपर्छ। अब त्यसको गाप, त्यसको पोसाक लगाएर दुरुस्तै बङ्गाल सरकार हुन सक्यो वा सकेन, त्यो त राज्य सरकारको जिम्मा हो। केन्द्र सरकारमा पनि जसरी केन्द्र सरकार डिफाइन गरेको छ, अहिले एउटा इक्जाम्पलको लागि बिजेपी सरकार छ, त्यो कन्स्टिट्युसनल पोजिसन अनुसार सेन्ट्रल गभर्मेन्ट कस्तो हुनुपर्छ त्यही भूमिका चाहिँ बिजेपीले निभायो भने हामीले जबरजस्तीसित सरकारलाई मनाइबस्नु पर्दैन। जस्तो चौथो अनुसूचीमा एमपीले, एमएलएले, प्रधानमन्त्रीले, मुख्यमन्त्रीले कतिवटा ओट टेकिङको काम गर्ने गर्छ, भोट जितेपछि ओट टेकिङ गर्छ, कि भारतवर्षको संविधानलाई शिरमा राख्छु, सार्वभौमता शिरमा राख्छु, इन्टिग्रिटी र सोलिडरिटी भन्ने कुरा एकतिर राखेर अरू कुनै विषय म सम्झौता गर्दिनँ भनेको छ। उसो भए त्यही हिसाबमा त्यही कन्स्टिट्युसनको प्रावधानहरू खोजेर त्यसरी कसम खाने मान्छेले यसको पक्षमा जरुरी मन्तव्य दिनुपर्छ। अनि अहिलेसम्म जति मुद्दाको कामहरू भयो त्यसमा नेसनल लेभलमा जम्मै मोबिलाइज, सरकार मोबिलाइज भएको छैन, किनकि फेडरल स्ट्रक्चरसित सम्बन्धित विषय हो हाम्रो मुद्दा। अनि यसमा पोलिटिकल पार्टीको आफ्नो एक्टिभिटी एकतिर छ। अहिले हाम्रोमा बारम्बार एउटा कुरा भनिने गरिन्छ, त्यो चाहिँ के हो भने एकताको सूत्रमा बाँधिनुपर्छ, सबैले जानेको कुरा हो। अब एकताको सूत्र कसरी, त्यो चाहिँ मैले दिने चेष्टा गरेको हो। जुन कतिवटा प्रोभिजनहरू छ त्यसलाई राखेर, जतिवटा डेटाहरू छ कन्स्टिट्युसनको त्यसलाई राखेर सबैले त्यसलाई यो साँचो हो कि होइन भन्ने केही समय पाउँछन्। समय पाएपछि त्यसमा उनीहरूले हस्ताक्षर गर्नुपर्छ, त्यो हस्ताक्षरित विषयलाई सरकारी निकायमा कहाँ कहाँ लानुपर्छ त्यो चाहिँ म अहिले बताउँदिनँ, पछि तपाईँहरू सबैले जान्नु पाउनुहुन्छ। त्यहाँ लगेर जाने, सोझै प्रधानमन्त्रीलाई दुःख दिने, सोझै मन्त्रीलाई दुःख दिने वा सांसदलाई इन्भल्भ गर्ने कुरा होइन, किनभने हाम्रो स्ट्रेटेजिक सिचुएसनमा पोजिसनमा बसेको ठाउँसित सम्बन्धित निकायहरू बेग्लै बेग्लै छन्। जुन निकायको कुरा नसुनिकन चाहिँ केन्द्र सरकारले केही कुरा पनि गर्नु सक्दैन। अनि जसरी स्वीकार गर्दाखेरि बिट मार्दै गरिन्छ, केन्द्र सरकारमा हामी पुग्नु छ भने बाहिरी काम त हामीले गर्नुपर्छ। जसो प्रकारले बम्बईलाई दुई टुक्रा बनायो, पहिला बम्बई एउटा प्रोभिन्स हो भाषाको आधारमा, गुजराती भाषा र मराठी भाषाको आधारमा बाबुलाल परांजपेले केसै लड्नुभयो, बम्बई वर्ष बाबुलाल परांजपे वर्सेस स्टेट अफ बम्बईको एउटा केसै भयो। फेडरेसन स्ट्रक्चरको क्वेसन रहेछ यो भन्ने स्थिति सुप्रिम कोर्टमा पुग्यो, अनि गुजरात र महाराष्ट्र दुई भागमा टुक्रियो, अनि महाराष्ट्रले बम्बई भन्ने नाम चाहिँ एउटा राजधानीको रूपमा पायो। अनि हाम्रो कुरा रखाइमा एउटा गल्ती कहाँ छ भने, सारा भारतवर्षको मानचित्रलाई लिएर हेर्दा बिचतिरको माझमा अवस्थित भूभागहरूले राज्य माग्दाखेरि त्यसलाई जतिवटा सर्तहरू पार गर्नुपर्छ, बोर्डरमा सिचुएटेड भूभागहरूले राज्य पाउनु हो भने त्योभन्दा कठिन र कठोर सर्तहरू पालन गर्नुपर्छ, किनभने केन्द्र सरकारले त्यो गृह विभागको, विदेश विभागको, डिफेन्स वा सुरक्षा निकायको कुरालाई पर राखेर आफै केही निर्णय लिन सक्दैन। त्यसले गर्दा यो कुरा गर्दा अहिले बङ्गालमा दिल्लीलाई पनि एउटा ठाउँ बनाइदिनु पर्यो कि यस्तो प्रकारले कन्स्टिट्युसनले उनीहरू आएको छ, तिमी के भन्छौ, अनि बङ्गालले पनि कन्स्टिट्युसनले अघि सर्छ भन्ने एउटा आशा छ, सर्नै पर्छ। जबरजस्ती बङ्गालको सरकारलाई गाली गरेर, जबरजस्ती केन्द्रको सरकारलाई गाली गरेर यो चाहिँ अनुचित मार्ग, अनावश्यक मार्ग हो, हामी जानुपर्छ कन्स्टिट्युसनली नै संवैधानिक मार्गबाट जानुपर्छ। र पार्टीको काम भनाइ अनुसार अहिलेसम्म केन्द्र सरकारलाई सठिक रूपमा बुझाइ नभएको हो, हजुर अहिलेसम्म बुझाइ भएको छैन भनेपछि, अहिलेसम्म बुझाइ भएको छैन,
प्रथमपल्ट पब्लिक डोमेनमा यो विषय जानुपर्छ, किनभने यो विषय भनेको अहिले हामीसित जतिवटा पोलिटिकल पार्टी छ। त्यो त भाजपाले जानेको पिपिएस एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ। मेरो देखाइमा तपाईँ आफै भन्नुहोस्, पर्मानेन्ट के कुरा हुन्छ? पर्मानेन्ट त हुँदैन कुनै पनि। संविधानमा लेखिएको प्रावधानहरू पनि पर्मानेन्ट हुँदैन। त्यहाँनिर प्रोभिजन फर एमेन्डमेन्ट पनि राखिएको छ, त्यो बदली हुनु पऱ्यो, पुरानो फ्याँक्दै जानु पऱ्यो, नयाँ लाउँदै सिचुएसन छ, नयाँ कुरा लाउँदै गर्नु पऱ्यो। र अहिले भारतलाई तिन तरहले समस्या परेको छ। एउटा छ यो आफू पुरानो एउटा नोस्टाल्जियामा बाँचेको छ, पहिले भारत यस्तो थियो। मुगल जमानासम्ममा विश्व बजारभरिमा 30% अंश भारत एक्लैको थियो, त्यो खोइ अहिले छैन। हामी त्यो पाउनु छ, भारतले त्यो पाउनु चाहन्छ, एउटा नोस्टाल्जिया त्यो छ। अर्को छ सिमाना बाहिरबाट आर्थिक साम्राज्यवादलाई आधार बनाएर भारतलाई अतिक्रमण गर्ने काम, यसलाई यसको शक्तिलाई कमजोर बनाउने काम पनि गर्दैछ। त्यहाँसम्म कहिले उत्रिनु? र जहिले तहिले दिनरात आन्दोलन भनेर मात्रै त हुँदैन, हाम्रो अरू केही काम छैन। यत्रो समय बित्यो, यो 1850 सालमा सबभन्दा पहिला हाम्रो यो दार्जिलिङलाई टुक्रिन नदिने प्रथम आन्दोलन भएको 1850। इतिहासमा हामी प्राय लेखकहरूले लेखेकोबाट अथवा पत्र पत्रिकामा लेखेकोबाट के भन्छ, 1907 सुरु भएको भनेर भन्छ। त्यो सबै चेष्टा त गरियो तर कुनै पनि सफल भएन। हामीले यो बिर्स्यौँ, 1874 सालमा आसाममा सिलहटलाई हाल्दा यता बङ्गालबाट प्रशस्तै विरोध भएको, त्यो विरोधलाई केही जसो नमानिकन ब्रिटिसहरूले आसाममा लगाइ छोड्यो भने त्यही ब्रिटिस चाहिँ हाम्रो तराई खण्डलाई पूर्णियामा लगाउँदै गर्दा 1850 पूर्णियामा लगाउँदाखेरि कुन दबाउ थियो, तराईको बासिन्दाहरूको कुन दबाउ थियो र सरकारले त्यो पूर्णियामा गाँस्नु सकेन? हामीले भनेको यो हाम्रो जिल्ला भनेको त पहिलाको जग्गा रोयल डकुमेन्ट अफ सिक्किम हेऱ्यौँ भनेदेखि तल पूर्णियासम्म हो, त्यहाँसम्मको कुरा हो। र त्यहाँ त्यति बेला सिक्किमको प्रजा को को थियो तल बस्नेहरू? त्यसो भने भाजपाले भनिरहेको पिपिएसमा यता जति पनि गठबन्धन दलहरू छन् उनीहरूले त्यसलाई गोर्खाल्यान्ड मान्नु भ्रम हो? दलहरूले अहिलेसम्म जे जे गर्दैछन् त्यसमा असफलतालाई राम्रोसँग अध्ययन गर्दाखेरि कन्स्टिट्युसनल कन्स्टेन्टहरूलाई नै बुझेर प्रस्तुति दिएको छैन भन्ने मैले बुझेको छु। अनि त्यो अहिले वार्ताको कुरा छ, दलहरूको प्रतिनिधित्वको कुरा छ, त्यो विषय लिएर म केही भने, उनीहरू स्वतन्त्र छन्, आफ्नो क्षेत्रमा स्वतन्त्र छन्, त्यसमा धक्का पुर्याउने मेरो काम होइन। मेरो काम चाहिँ हो जुन कुराले यत्रो लामो समय खायो त्यो कन्स्टिट्युसनल कन्सेन्ट के हो? म एउटा पोलिटिकल पार्टीको मान्छे भएर त त्यो भन्नु सक्दिनँ। म एउटा पोलिटिकल पार्टीको मान्छे भएँ भने उहाँले मलाई शङ्का गर्नुहुन्छ, उहाँले मलाई शङ्का गर्नुहुन्छ, आरबी सरहरू कसैले पनि शङ्का गर्नु सक्नुहुन्छ मलाई, किनभने म एउटा पोलिटिकल पार्टीको मात्रै भएँ। मैले सरकारलाई मागेको विषय यदि भूभागभरिको जनताले मान्नु हो भने इरेस्पेक्टिभ अफ पोलिटिकल कलर माग्नुपर्छ, किनभने एउटा दलले गएर जे माग्छ अहिलेसम्म इतिहासमा त्यो भएर आयो, त्यो हामी सबैमाथि लागू भएको छ। र उनीहरूले जे गर्छन् गरून्, त्यतापट्टि फर्केर म हेर्दिनँ। केलाई पिपिएस भन्नुहुँदैछ भनौँ, त्यतापट्टि फर्केर म हेर्दिनँ। मेरो काम चाहिँ बारम्बार हरेक दलको समयमा असफल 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 मात्रै भएर आयौँ, त्यसो हो नि, नागरिक ड्युटी हुन्छ। होइन, मलाई बोलाउनु भयो, कन्स्टिट्युसनल कन्स्टेन्ट के छ बताउनुहोस् भन्नुभएको हो। मैले धेरैवटा आर्टिकलहरू पनि लेखेर आएँ, अहिले कति ठाउँमा सर्कुलेट हुँदैन, त्यो विषय म कसरी जनाऊ त उसो भए? कसलाई जनाऊ? कुनै पनि एउटा मान्छेलाई समाउँदा, एउटा व्यक्तिलाई समाउँदाखेरि ऊ कहीँ न कहीँ पोलिटिकल पार्टीसित लिप्त छ। मैले घिसिङबाबुको समयमा पनि, म त उहाँले जिएनएलए बनाउनुभन्दा पहिलादेखि उहाँसँग सम्पर्कित प्रिय मान्छे उहाँको, अनि पछि त्यसरी नै मैले योगदान पनि दिएँ, त्यो अबाटो गयो। उहाँले धेरै धक्काहरू खानुभयो, पहिलाको मान्छे अति नै सुन्दर मान्छे हुन्, उनलाई दुनियाँले चिन्नु सकेन। पछिबाट फलोअपमा फेरि 2007 अर्को मुभमेन्ट भयो, त्यो मुभमेन्ट हुँदाखेरि पनि यही सर्टेजहरूको कारण त्यो असफल भएको, र यो पार्टीले गर्दा यो असफल भएको दोष दिन नबसेर इन्फर्म सिटिजनको रूपमा जम्मै स्त्री पुरुष
प्रत्येक जातको मान्छे, प्रत्येक धर्मको मान्छे, प्रत्येक पोलिटिकल पार्टीको मान्छे जो चाहिँ यो इस्युसित कन्सर्न छन् उनीहरूलाई यो स्टफहरू चाहिँ पुर्याउँ भन्ने मेरो ध्येय मात्रै हो। अहिले यहाँ उहाँहरू हुनुहुन्छ, अहिले मलाई अर्कै पार्टीको राखेको भने त्यही क्वेसन तपाईँ सोध्नुहुन्थ्यो। मैले भन्दैछु म त कुनै पोलिटिकल पार्टीको पनि होइन, म पोलिटिकल पार्टी बनाउँदिनँ पनि। सुन्नुहोस् न, 2024 चुनाउभन्दा अगाडि भाजपाले स्थायी राजनीतिक समाधान गर्नुपर्छ भनेर गठबन्धन दलहरूको माग पनि छ, तर तपाईँको जुन चाहिँ आज कुरा सुन्दाखेरि त अब यो संवैधानिक प्रक्रियाबाट जाँदाखेरि त यसले त यो 2024 डेडलाइन पार गर्ने सङ्केत पनि देखियो। त्यसो भए के भारतीय जनता पार्टीबाट 2024 अगाडि गोर्खाहरूले स्थायी राजनीतिक समाधानको अपेक्षा गर्नु गलत हुन्छ? भाजपाबाट जनताले त्यो आशा गर्नु र नगर्नु उनीहरू जान्नुहुन्, मेरो कुराले 24 नागेर जानुपर्छ भन्ने छैन। यो प्रस्तुति अहिलेसम्म भएकै छैन, सही प्रस्तुति भएकै छैन। यो भाजपामाथि कुनै किसिमको आरोप हुने दोष दिने काम पनि होइन, बङ्गालको सरकार दोष दिने काम पनि होइन। कसम खाँदाखेरि अहिलेको सरकारले त्यही सेड्युल 4 कुरालाई मानिलिएको छ भनेदेखि, प्रत्येक राज्य सरकारले मानिलिएको छ भने त्यही कन्स्टिट्युसन जसको उहाँहरूले जसलाई शिरमाथि राख्छु भन्नुभएको छ भने त्यो कन्स्टिट्युसन अनुसारको कुरा उहाँले मान्नु भएन त उहाँहरू उदाङ्गो हुनुहुन्छ। मेरो प्रसङ्ग भाजपासित हेर्नु हो भने अहिलेको त्यो सरकार चाहिँ जस्तो तपाईँहरूले देख्नु भएको छ त्यस्तै मैले देखेको मात्रै हो। त्यो भाजपा कता छ, कता पल्टिएको छ, उसको विचार के छ, उनीहरू स्वतन्त्र छ। मैले देखेको चाहिँ भारतको केन्द्र सरकारलाई एप्रोच गर्नुपर्ने काम हो। अहिलेसम्म पार्टीको सरकारले भेटिन्छ, पार्टीको सरकारले के गर्छ, आफ्नो समर्थकलाई लिएर समर्थक बढाउने काम हो, पार्टी बलियो बनाउने काम हो कि होइन, भारत बलियो बनाउने काम हो, यसले स्पष्ट हुन्छ। अवस्था छ अनि तपाईँ भन्नुहुन्छ भाजपाले भनेको पिपिएस गोर्खाल्यान्ड होइन? त्यो अब भाइ यस्तो छ कि भाजपाको मेनिफेस्टोमा आएको छ यो, त तपाईँको अहिलेसम्ममा भाजपाले तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर त सायद सेन्ट्रल गभर्मेन्ट चलाउने पार्टीले प्रथम हो यो लेखेर दिएको, अनि एउटा रिटर्न एउटा डकुमेन्ट्स हाम्रो छ। अब उहाँहरूले काम कसले गर्नुहुन्छ के गर्नुहुन्छ उहाँमाथि निर्भर छ, हामीले त अलरेडी कमिटमेन्ट दिइसकेका छौँ। हाम्रो कार्यक्रम त यथावत रहन्छ, हामी निधाएर बस्यौँ, हामीलाई चाहिँ दिन्छ भनेर डोकोमा दुध दुएर बस्नु सक्दैन। गोर्खाले गोर्खाल्यान्ड माग्ने गोरानिमो भयो, अब सुमेटी मुक्ति मोर्चा भयो, क्रामाक भयो, अन्त हाम्रो जेनेरेपै भयो, अन्त हामीले हाम्रो अधिकारहरू त हामीले खोज्नु पनि पऱ्यो नि त। के सही नबुझाइ होइन, कन्स्टिट्युसनली होइन, त्यो उहाँको इन्टरप्रिटेसन उहाँको बुझाएको तपाईँले गल्ती बुझ्नुभयो। त्यो उहाँको भनाइ के थियो भने कन्स्टिट्युसनली स्टेप बाई स्टेप जुन चाहिँ जानु पर्थ्यो अफिसियली त्यो चाहिँ गएको छैन, त्यो मान्छु म। अफिसियली गएको छैन नि त, हामी त पोलिटिकली गयो, प्राइम मिनिस्टरलाई भेट्यो, होम मिनिस्टरलाई दरखास्त चलायो, मेमोरेन्डम टक्रायो, त्यहाँदेखि डिफेन्स मिनिस्टरलाई भेट्यो, यो डिफ्रेन्ट कुरा हो। यो त अफिसियली, यो त होम मिनिस्टर पनि भेट्दैन, प्राइम मिनिस्टर पनि भेट्दैन, यो त अफिसियली जाने हो नि, यो सिस्टमै अर्को हो। यो भनेपछि 3-3 सांसदलाई पठाउनु भनेको मतलब अहिले जति पनि तपाईँहरू जिताउने दलहरू छ त्यो अहिलेसम्म त्यो अर्कै चिज होइन, तपाईँहरूले त्यो कुरा त्यो माङ्गो लगाएको हो कि। कुरा यस्तो हो कि भाइ, अब सांसदको आफ्नो ड्युटी आफै गर्छ, सांसदको ड्युटी हो, अनि बिजेपीलाई जिताएर पठाएको बिजेपीको काम उनीहरूले गरून्, अनि हाम्रो काम त हामीले गर्नु पऱ्यो। तपाईँको हिसाबमा हो त, पत्रकारको हिसाबमा हो त, हामीले कन्स्टिट्युसन पनि नखोज्नु पऱ्यो, चुप लगेर बस्नु पऱ्यो, तपाईँलाई किन बोलाउनु। हामी चुनाउ अगाडिको तपाईँहरूको स्टेटमेन्ट थियो 24 अगाडि गोर्खाहरूको केही न केही समाधान हुन्छ सम्पूर्ण समस्याको, अहिले आएर देखिँदैछ कि 24 म त थिइनँ, म त भनिनँ। तपाईँहरूलाई म विन्ती गर्छु, हेर्नुहोस्, यो भूमिलाई स्वतन्त्र गर्नुको लागि, गोर्खाको एउटा पास भूमि सृजना गर्नुको लागि के तपाईँहरूको आपत्ति छ? यसलाई कुन फर्मुला लगाएर गर्ने? हाम्रो धर्मधुर कोसन फ्रम बङ्गालको यो एउटा इस्यु हो, यसलाई पोलिटिकली भन्दा पनि हुन्छ, नन पोलिटिकली भन्दा पनि हुन्छ, जे होस् यसमा हामीले पार्टिसिपेट गर्दैमा भाजपासँग नराम्रो हुने कुरामा आउँदैन। त फेरि त्यसले गर्दाखेरि हामीले जे जसो के छ भनेदेखि उहाँहरूको विरोध पनि गरेको छैनौँ, हामीले 24 काटेर जान्छौँ भनेको छैनौँ, हामीले डेड लाइन दिएको छौँ, मैले अब उहाँहरूले दिनुभएको छैन, 23 भाजपाले हामीलाई केही न केही गर्छै गर्छ भनेर हाम्रो दार्जिलिङको रिपोर्टर महोदयहरूलाई भनेको छौँ। तर हामीले अल्टरनेटिभ कुराहरू हेर्दै गर्नु पऱ्यो नि, संवैधानिक तरिकाले हामीले पिपिएस कि पिपिएस भनेर जानु भएन नि त,
अहिलेसम्म तपाईँको 1850 हामी यहाँनिर आएर हाम्रो बासभूमि हामीले मुक्ति गर्न सकेको छैनौँ, उकास्न सकेको छैनौँ, हाम्रो के अरे राज्य बनाउन सकेको छैनौँ। आज नाना भाँतीको क्वेसनहरू गर्नुहुन्छ तपाईँहरूले, तपाईँहरूले खास रियालिटी ग्राउन्डमा बुझ्नुहोस्। संवैधानिक तरिकाले हाम्रो पैतृक स्थान या हाम्रो बासभूमि हामी खोज्दैछौँ, भारतभित्र हाम्रो अलग राज्य हुनुपर्छ भन्ने संविधानको मसौदाहरूलाई के लाएर अगाडि बढ्नु हुँदैछ सर? सरलाई हामीले सहयोग केही हदसम्म सहयोग पुऱ्याएको, यसमा के खोट भएको छ? यसमा के अरे कुनै नराम्रो त भएको छैन? यो विषय लिएर सरले अल पार्टीहरूको मोहर लगाएर एउटा मेमोरेन्डममा सबै माथि लिएर जानुहुन्छ होइन र? सबैले लद्दाखमा जस्तो लद्दाखमा भयो नि, धार्मिक सङ्घ संस्था पोलिटिकल पार्टीहरू साझा उसमा मुद्दामा उहाँहरूले एउटा त्यहाँबाट डिफङ गरेर जम्मू काश्मीरलाई डिफङ गरेर अलग हामीलाई टेरिटोरी देऊ भन्दाखेरि उहाँहरूले प्राप्त गर्नुभयो नि। त्यही प्रोसेसमा गएको हामी यहाँनिर, अरू प्रोसेस ल्याउनु, कसैलाई पछार्नु, कसैलाई उठाउनु चाहेको पनि होइन। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ रिपोर्टर महोदयहरूले। अनि तपाईँहरूले क्वेसन गर्दा अलिकति लजिक क्वेसनहरू गर्नुहोस्। के तपाईँहरूलाई चाहिँदैन यो भूभाग? तपाईँहरूको तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो। के तपाईँहरू बस्नुहुन्न यहाँ कि हाम्रै लागि मात्र गरेको हो? सठिक क्वेसन गरिदिनुहोस् काइन्डली बुझेर है।